जातीय विभेद एकदमै भनेपछि जातीय विभेद अब जमै कामी यताउता मात्रै नभएर पनि होइन कि यहाँ जातिलाई राई कसैलाई के यस्तो गाई बस्तु गोरु बाख्रा जे जे पाल्छ नि त्यसलाई चाहिँ भनेको पुरै घृणा क्या पुरै घृणा नै गर्ने अधिकारीलाई चाहिँ अरू पर आउन पनि नदिने र त्यो धारा उसको घरसम्म धारा छ अब उसले आफै पनि गाडे भने त सायद कुनै संस्थाले कुनै कसैले व्यक्तिले गाडिएको होला तर त्यहाँ पानी खान जान पनि नदिने जस्तो आमाले एकदमै राम्रो कुरा उठाउनु भयो आमा उनीहरूले जुन प्रहरी प्रशासनमा चाहिँ उजुरी दिए होइन त्यस पछाडि प्रहरी यहाँ आयो प्रहरी आएर दुवै पक्षलाई चाहिँ प्रहरीले थानामा लिएर गएर छलफल गरेको भयो यो घटना घट्दैन थियो उनीहरूले एक पक्षको मान्छे लिएर लगो अनि भरे दाजु मरो त्यो एकदमै ठुलो गल्ती चाहिँ प्रहरीको भयो तपाईँको विचारमा यही होइन सबैजनाको प्रहरी प्रशासनले के भन्न चाहनुहुन्छ आमा तपाईँ केही भन्ने होइन तिनीहरू पनि पक्षपाती नलागुन् त्यो ओसाई सोसाई सरुवा होस् कहाँ जान्छ चाहिँदैन पनि यस्तो पक्षपातीको यो घुस खाने पक्षपाती रहेछ ओसाई पनि यो माथिको चाहिँदैन हामीलाई यस्तो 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 मान्छे चाहिँदैन हामीलाई सबै मान्छे चाहिने हो हामीलाई एक पक्षको पक्षपातीको हामीलाई चाहिँदैन कहाँ कहाँ घुस खान दिन्छ चन्दनले झगडा हुँदाखेरि पहिला हाम्रो यो पुछेको यो भाइको जुन मृत्यु हुनेको भाइको भाइसँग ठाडा ठुटु भएछ हुँदाखेरि अनि यहाँ पुलिसहरू आयो आएपछि उसलाई समात्यो समाते यहीँनिर है यहीँनिर समातेपछि उसलाई एकैचोटि यस्तोमा हिर्काउँदै लातले नै हान्नु खोजे हामीले रोक्यौँ त्यसलाई रोक्नु भन्दा पनि उनीहरूले एकदम स्पिड हाँकेर लग्यो लगेपछि दाई चाहिँ उसको दाई चाहिँ जुन मृतक चाहिँ गयो उता गएर सोध्नुको लागि भाइसँग के लफडा पर्यो के हो भनेर सोध्नुको लागि जाँदाखेरि चाहिँ भित्र पस्यो बुढो मान्छे 70-75 वर्षको मान्छे हो भित्र पस्यो भित्र पसेर उसले यसो दैलोमा यसो हात राखेर चाहिँ बाबै बाबै बोलाउँदाखेरि उसले छुरीले हान्छ उसको छोरीको भने अनुसार भिड भएको कुकुरी भनेर भन्यो त्यो कुकुरी नै भेटाइयो अघि कुनातिर फालेको थियो बाबाले भनेर भन्थ्यो अरे होइन अनि त्यो नै भेटाइयो भेटाएर अहिले पुलिस प्रशासनले लिएर गइसक्यो त्यो कुकुरी लिएर गइसक्यो अनि तपाईँको दुवैतर्फ झगडा दुवैतर्फलाई लगेको भए यस्तो घटना नघट्ने थियो अब एउटालाई मात्रै लग्यो एउटा यहाँ राखिदियो होइन यहाँ त जुन आमाले उठाउनु भयो एकदम गम्भीर विषय उठाउनु भयो होइन प्रहरी प्रशासनमा जसले एक पक्षले उजुरी दियो होइन त्यस पछाडि दुवै पक्षले लगेर छलफल गराएको भयो यो घटना घट्दैन तर एक पक्षलाई मात्रै किन लिएर गयो प्रहरी प्रशासनले ठुलो गल्ती गर्यो भन्ने उनीहरूको गल्ती छ यो अब प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ उहाँको यहाँ त प्रहरी प्रशासनको गल्तीले गर्दाखेरि यो घटना निम्त्याएको जस्तो देखियो नि के भन्न चाहनुहुन्छ अब उहाँहरूले अब जागिर छोड्नु पर्यो अब न्याय दिलाउनु पर्यो होइन सरकारले न्याय चाहिँ दिलाउनु पर्ने भयो सानो गल्तीले गर्दाखेरि खेतीपुत्रीदेखि लिएर सबै सरकारले यहाँ दिलाउनु पर्ने भयो कमाउने भनेको उयो एउटा छोरा हो जेठा छोरा गिटी चालेर कमाएर खुवाउँछ यहाँनिर एउटै छोरीले खुवाउँछ अब उहाँ सरकारले नै यो सबै यो केस हेर्नु पर्यो होइन सरकारले नै दिलाउनु पर्यो भाइ पढाउनेदेखि लिएर सबै व्यवहार सबै कार्य मान्छे उही मान्छेले अब अहिले उहाँ नै छैन उहाँ नभएपछि अब यहाँनिर के भयो बिहाल भइरहेछ आमा हिजोदेखि बिहोस छ आमालाई पनि त टाउको फुट्ने गरी कुटेको छ तपाईँको बिल भनेको कति उठिसकेको छ यहाँ अब पैसा अब भोलि मात्र भेला पारेर अब त्यहाँबाट छिमेकीहरू सबैजना मिलेर चाहिँ पैसा कलेक्सन गरेर उहाँको विश्वासको लागि गर्दै उहाँको घरमा अहिले 1 रुपियाँ छैन पैसा कमाउने नै उही भएपछि अब होइन उसकै हातमा हुन्थ्यो सबै अहिले पैसा छैन उहाँहरूको पनि यस्तो यस्तो गाह्रो भइरहेको छ कि यो चाहिँ अब पुलिसकै गल्ती देखिन्छ होइन अनि हजुरहरूले सोध्नु भएन प्रहरी प्रशासनमा तपाईँहरूले एक पक्षको जुन उजुरी लिइसके पछाडि दुई पक्षलाई लिएर जानु पर्थ्यो किन एक पक्षलाई मात्रै लिएर जानुभयो तपाईँहरूको कारणले गर्दाखेरि यत्रो ठुलो घटना निम्त्यायो तपाईँहरूको किन यस्तो तपाईँहरूको जिम्मेवारी यही हो भनेर तपाईँहरूले सोध्नु भएन प्रहरी प्रशासनलाई अहिले चाहिँ सोधेको छैन हजुर पहिला कतिचोटि यो ठाउँमा सोध्नु भएको
तपाईले सोध्नु भएको हजुर सोध्दाखेरि के भयो भने नि हजुर अब इन्सपेक्टर अब सही छापहरू हुनुहुन्थ्यो होइन शिक्षा हुनुहुन्थ्यो हजुर उहाँहरूले के भन्नुभयो भने अब हामी चाहिँ खास यो भाइलाई छुटाउनु भनेर गएको हिजो खासै कुराहरू चाहिँ दिउँसोदेखि नै भएको घटना हो होइन हजुर मैले चाहिँ एकैचोटि बेलुका मात्रै ढाका जाँदाखेरि थाहा पाएको म पनि बाहिरै काम गर्दै मेरो तीर्थधर थियो अनि यहाँ चाहिँ पहिलेदेखि नै डिसेस परिराखेको रहेछ क्या अनि म चाहिँ खाना खाना आउँदा चाहिँ हाम्रो यता प्रशासनबाट आउनुभएको थियो अधिकारीहरू होइन कतिजना आउनुभएको थियो दुईजना आउनुभएको थियो अनि उहाँहरू चाहिँ पहिला सम्झाइ बुझाइ जानुभएको रहेछ पहिले परेको रहेछ पर्न चाहिँ यहाँ अगाडि नै सम्झाइ बुझाइ गरेर झगडा पर्नुको कारण चाहिँ के हो पहिला त त्यही घाँसकै न्युमा हो सानो घाँसको न्युमा घाँसकै न्युमा हो घाँसको न्युमा यसरी ज्यानै लिनुपर्ने केही कारण घाँसको पनि अब कस्तो भने नि आजभन्दा त्यस्तै कति दुई महिना अगाडि हो त्यही दुई तिन महिना अगाडिको कुरो हो यो दुई तिन महिना अगाडि चाहिँ यहाँको आन्टी त्यहाँ घाँस काट्न जानुभएछ त्यो घाँस काट्न जाँदाखेरि पनि खास उहाँको चाहिँ जग्गा होइन देवी प्रसाद अधिकारीको जग्गा चाहिँ होइन उहाँहरूले गर्नुहुन्थ्यो कि त्यो ठाउँमा त्यो गर्नुहुन्न थियो उसलाई त एउटा घर बनाउनु भनेर एउटा सानो जग्गा दिएको कि तर उसलाई चाहिँ अब के भने अब त्यो अधिकारीलाई चाहिँ अरूपर आउन पनि नदिने र त्यो धारा उसको घर छेउमा त धारा छ अब उसले आफै पनि गाडेको होइन त सायद कुनै संस्थाले कुनै कसैले व्यक्तिले गाडिदिएको होला तर त्यहाँ पानी खान जान पनि नदिने केटाकेटीहरूलाई जातीय विभेद एकदमै भनेपछि जातीय विभेद अब दमै कामी यताउता मात्रै नभएर पनि होइन कि यहाँ त राई कसैलाई कि यस्तो गाई बस्तु गोरु बाख्रा जे जे पाल्छ नि त्यसलाई भनेको पुरै घृणा क्या पुरै घृणा नै गर्ने ए अन्य थरीहरूले चाहिँ पालेको सबै घृणा गर्ने घृणा गर्ने आफूले पालेको चाहिँ राम्रो अरू जातिले पालेको अनि मैले टोल विकासमा आउनुहोस् भन्दाखेरि पनि के भन्ने भने हेर्नुहोस् टोल विकासमा म कसरी आउने मेरो घरमा अदुवाको बोक्रा छ लसुनको बोक्रा छ प्याजको बोक्रा छ भनेर उल्टै थर्काउनु हुन्थ्यो अब थर्काउँदा के गर्ने बुढो मान्छे होइन अब मेरो बाख्रा पनि मारिदियो र पनि म दबाई हालिदिने कि बाख्रै मार्थे र पनि मैले बुढो मान्छे हो भनेर केही गरिनँ अब बुढीले त अब त्यतिखेर गएर अब होइन आवेशमा आएर झगडा पर्यो अब उनीहरूको ठेलाठेल पनि भयो हामीले चौक बिहा गरेर मिलायौँ पनि अब बुढो मान्छे हो यसरी होस् अब यस्तै हो होइन भनेर छोडिदिउँ हिजोको घटना जुन घट्यो नि प्रहरी प्रशासनलाई तपाईँले सोद्धाखेरि प्रहरी प्रशासनले चाहिँ के भन्यो त्यतिखेर त्यतिखेर अब हिजोको घटना त्यही घाँसको विषयमा झगडा परेको हो झगडा पर्दाखेरि अब यो भाइले पनि अब गएर अब उहाँ गएछ गइसकेपछि सुनेको अनुसारै मैले देखेको कुरो होइन गाउँलेहरूले भनेको अनुसारले चाहिँ भाइ गएर अब के गरेको बाजे यसरी आमालाई यताउता भन्दाखेरि अब उसले पनि ठेलाठेल भयो यिनीहरूको होइन झापड झापड हान्ने भयो अरे अनि भइसकेपछि अब प्रहरीले चाहिँ अब आज दिन शनिबार हो होइन शनिबारको दिन अब आज अलिकति पार्टीको योहरू पनि छ आज महाधिवेशन पनि छ त्यसले गर्दाखेरि अलिक भ्याइँदैन भनेर आइतबार भए पनि नभए भोलि नै भए पनि आउनु मिल्नुपर्छ भनेर भन्दाखेरि यो भाइ गएछन् गएपछि हातपात भएछ अब हातपात भइसकेको पुलिसले फेरि गएर फेरि पुलिस आएर यो भाइलाई चाहिँ कान्छो भाइलाई चाहिँ लिएर जानु भएछ अब अरूले भनेको सुने अनुसारले पाटापुटा पनि हान्नु भयो अरे अब यहीँ भाइले पनि भन्नु नोक्यौँ पनि नलानुस् कुरा गर्नुहोस् भन्दाखेरि पनि लानु भयो अरे होइन त्यसरी लानु भएछ लाँदाखेरि हाम्रो यो भाइलाई त्यहाँ पुरै नसक्थे क्या यो हाम्रो यो यहाँ बाँसघारी आउँदाखेरि बाँसघारी होला सायद त्यहीँसम्म पुगेको थियो होला यो भाइ यहाँदेखि 500 मिटर जति 500 मिटर अनि तपाईँ त्यहाँ लग्यो त्यहाँदेखि त्यो मान्छेले लड्यो होइन छुरी हानेर यता आएर लडेको देखेँ मैले देखेपछि मसँग एम्बुलेन्स नम्बर भएन नभएपछि म यहाँबाट स्कुटी लिएर कुदेँ कुदेर म तालतला पुरानचोक थानामा गएँ थानामा गएर लु एम्बुलेन्स बोलाइदिनु पर मान्छे मरिसक्यो ढुकढुकमिते छ मरिसक्यो तपाईँले एम्बुलेन्स बोलाइदिनु भन्दाखेरि त्यहाँको उहाँले के भन्नु भने मलाई हेलमेट किन नलगाएको त्यस्तो त्यस्तो प्रश्नहरू उल्टो प्रश्न गर्नु हेलमेट किन नलगाएको भनेर भन्यो
तल मान्छे मरिसकेको छ बक्लकै ढलिसकेको छ तपाईँले एम्बुलेन्स मात्रै बोलाइदिनु न अरू कुरा नगरेर एम्बुलेन्स मात्रै बोलाइदिनु भन्दाखेरि त्यसमै टाढो मलाई हेलमेट किन नलाएको तपाईँ अहिले गइहाल्नु हाम्रो मान्छेहरू गइसक्यो भन अनि म फर्केर फनकै फर्केर आउँदाखेरि चाहिँ यहाँबाट यहाँ आगो लगाएको छ त्यो पनि एउटा कुरा छ फेरि आगो लगाउनु कारण नै हामी गाउँलेलाई आरोप लगाइरहेको छ यो कुरा सुन्नु यो किचनबाट बलेको आगो तपाईँ उसकै किचनबाट बलेको आगो माथि अलिकति हामीलाई पनि किनभने यो भइरहेको छ हामी किनभने गाउँले आगो लगाएको पनि होइन आरोप लगाएको छ पुलिस प्रशासनदेखि लिएर सबैलाई पुलिस प्रशासन पनि छ त्यहाँनिर कहिले आगो लगाएको भनेर त्यहाँनिर उहाँहरू पनि हुनुहुन्छ त्यो किचनबाट लागेको आगो हो उसले नै लगाएर त्यो हतियारा बोली हानेको हतियार भेट्छ होइन अब त्यो भरे भरे पछि चेक गर्दाखेरि त थाहा कसले छुरीको त्यो छुरी त्यो थाहा हुन्छ र उसले त्यो जलाउनुको लागि हराउनुको लागि र त्यहाँबाट भाग्नुको लागि प्रमाण मेटाउनको लागि र ऊ त्यहाँबाट मान्छे धेरै भयो भागेको पनि हो सेक्युरिटी चार पाँचजना सेक्युरिटी पनि आउनु सेक्युरिटी पनि पक्रेर भित्र लिएछ भाग्नुको लागि पनि हो उसले आगो लागेको तर हामीलाई आरोप लागेको छ यहाँनिर तपाईँको जनप्रतिनिधिहरू कोही आउनु भएको छैन बाबुराम नेपाल आउनुभयो सुभाष दाहाल हाम्रो वडा अध्यक्ष आउनु भएन वडा अध्यक्ष आउनु भएन हिजो चाहिँ हामीले खबर चाहिँ गर्यौँ होइन अब आज अब त्यस्तै भइहालेको छ अघि बिहान पनि मैले भनेको भन्न चाहिँ अब आज त्यस्तै यसरी तपाईँहरूले भन्नु भएन यहाँनिर चाहिँ उहाँ जुन हत्यारा हुनुहुन्थ्यो उहाँकै आफ्नो उहाँकै मान्छेले चाहिँ होइन जुन हत्यारालाई नै चाहिँ के अरे घर जलाएर चाहिँ अहिले उहाँहरू फरार हुनु खोज्दाखेरि त्यो घर जलाएको कुराहरू चाहिँ अहिले यहाँ गाउँले माथि चाहिँ आरोप प्रत्यारोपहरू आइरहेको छ वडा अध्यक्षज्यू आउनु पर्यो आखिर यो विषय के हो यो राम्रोसँग छलफल गरिदिनु पर्यो भनेर तपाईँले उहाँलाई भन्नुभयो होइन भन्नुभएको छ अहिले 5 बजे मेरो टाइम छैन ठुलो घटना हो यो घटना त उहाँले बुझ्नुपर्ने कुरा हो यो त होइन उहाँले बुझ्नुपर्ने कुरा हो यो थाना इलाकामा जाँदा पनि आमालाई पनि पैसा नभएर हामीले चन्दा उठाएर हामीले अहिले डिस्चार्ज गरेर ल्याउँदैछौँ आमालाई उहाँ घरमा अहिले पैसा छैन मेरा भान्जा हुन् मेरा जेठा भान्जा हुन् मेरा ज्वाइँ मैले देखेको थिएन आजसम्म पहिलोचोटि देख्दैछु म दमकबाट आएको हुँ होइन यो घटना घट्यो भन्ने कुरा मैले चाल पाएँ मलाई फोन गरेर यहाँ बिजेपी भाइ बहिनीहरूले मलाई फोन गरे होइन मेरो चाहिँ डिमान्ड एउटा के छ भने मिडिया छ ग्रुप पहिलो प्राथमिकता भनेको यहाँ वडा अध्यक्ष वडा सदस्यको उपस्थिति हुनु पर्यो नि जनप्रतिनिधि हुनु पर्यो नि त म हस्पिटलमा गएँ हस्पिटलमा चाहिँ विभिन्न कुराहरू मिलाएर मैले बुझ्नु लिएर आएँ अहिले त्यहाँ पनि जनप्रतिनिधि छैन एउटा जनप्रतिनिधि एउटा वार्डको सदस्यसम्म आउन सक्दैन भने यसलाई चुनाव दिएर जिताएको के अर्थ भयो हामीले अध्यक्षलाई चुनाव दिएर जिताएको यी भोका नाङ्गा जनताले चुनाव दिएर जिताएको अर्थ के भयो यो मान्छेको ज्यान गुमेको छ जबकि ज्यान गुमेको छ ऊ टाइम दिन्छ 5 बजी वाट इज द मिनिङ अफ 5 o'clock के हो 5 o'clock को अर्थ के हो किन 5 o'clockमा आउँछौ 5 बजीको टाइम किन माग्छ अध्यक्षले अध्यक्ष अहिले चाहियो मिडियाको पहलबाट मिडियाको सहयोगबाट हामीलाई अध्यक्ष जनप्रतिनिधि चाहियो हुनुपर्ने कुरा के हो म धेरै कुरा बोल्न पनि जान्दिनँ मलाई म अलिक आवेगमा आएर क्षमा प्रार्थी होइन तर मेरो भान्जो गुमेको छ हजुर तपाईँको भान्जो गुमेको छ तपाईँ आवेगमा आउने तपाईँको स्वाभाविकै हो होइन मलाई मन नपरेको कुरा यो इटोरी नगरपालिकाको कति नम्बर वार्ड हो यहाँको कम्तीमा बाबा जनप्रतिनिधि आएर आश्वासन दिन सकिँदैन यी नाङ्गा भुतुङ्गा यी गरिब भोका यस्ता जनता खोलामा बाल्लो चालेर खाने जनतालाई आश्वासन दिन सकिँदैन बाबा यस्तो भएछ हामी यसको लागि पहल गर्छौँ के कस्तो हो हुने कुरो त भइसक्यो हामीले हानो जानेले गुमाउने ज्यान गुमायो होइन तर गुमाउने ज्यान गुमायो ज्यान मार्नेलाई हामी पनि मारौँ भन्ने त हाम्रो उद्देश्य होइन त्यसो गर्दा मिल्छ मिल्दैन यहाँको स्थानीयवासीहरूले के भनिराख्नु भएको छ नि त एउटा नैतिकता बस एउटा कारण एउटा लाइन बनाएर जानु पर्यो पाटो बनाएर जानु पर्यो कसो गर्दा मिल्छ त यसलाई कसो गर्दा समाधानको पाटो खोज्न सकिन्छ त भन्ने कुरा त उहाँहरूले अलिकति हामीलाई गरिदिनु पर्यो नि त यस्ता जान्दछन् यी भोका नाङ्गा यस्ता घर हुरी आयो भने यताको हुरी उता छिर्नेमा बसेका भोका जनताले जान्दछन् यहाँ के गर्नुपर्छ भन्ने कुरो उहाँहरू आइदिनु भएन भने मलाई लाग्छ यो केस केही पनि हुँदैन उहाँहरूले हो बोलिदिनु पर्ने
हामीले बोलेर तपाईले उहाँले चिच्याएर यहाँ केही पनि हुँदैन केही पनि हुँदैन यहाँ यो कुरा मलाई हाम्रो मिडिया तर्फबाट सकेसम्म हामी सबैलाई मेरो रिक्वेस्ट छ हजुरहरुले नै हो कल गर्दिने हजुर अहिलेको मेन पॉइंट नेपालको मेन पॉइंट भनेको म मान्छु मिडिया हो जस्तो कि मिडियाले यहाँको स्थानीयवासीले के भनिराख्नु भएको छ भने जुन घर जलायो होइन त्यो जलाउने चाहिँ हत्याराकै मान्छे हो उनीहरूकै परिवारको मान्छे उनीहरू आफैले स्वयं घर जलायो तर त्यो घर चाहिँ जलाएको चाहिँ गाउँलेहरूप्रति आरोप लागेको छ भन्दै हुनुहुन्छ के भन्नु चाहनुहुन्छ मिडिया ग्रुपले अनुसन्धान जानु पर्यो नि पुलिस ल्याउनु पर्यो सिआइडी ग्रुप आउनु पर्यो कुकुर आउनु पर्यो विभिन्न आउनु पर्यो नि त होइन गरिब मर्दा चाहिँ केही आउँदैन गरिब मर्दा कुकुर आउँदैन हजुर पक्ष निष्पक्ष छुट्याउनु कुकुर ल्याउन सक्दैन गरिब मर्दा चाहिँ धनी मर्दा मात्रै आउँछ गरिबको ज्यान होइन हजुर तपाईँको मतलब अब प्रहरी प्रशासनले चाहिँ यो अनुसन्धानको लागि कुकुर जिकाउनु जे गर्नुपर्ने हो गर्नु पर्यो कुकुर हुन्छ कि घोडा हुन्छ कि के हुन्छ जे आवश्यक हुन्छ गर्नु निष्पक्ष निष्पक्ष रूपमा हाम्रो के छुट्याइदिनु पर्यो तर अपराधी अपराधी त समय सकेको कुरा छ नि अपराधी समय सक्यो थाहा भयो अपराधीलाई गर्ला कारवाही बेग्लै ठाउँमा तर पनि आउनु पर्यो नि त मेरो गुनासो भनेको जनप्रतिनिधि आएर यसो गरौँ भन्नु त पर्यो नि त ज्वरोमा पुगिरहेको छ यो गर्मीमा जनप्रतिनिधि छैन अब लिन जाने हो कि सिटी किन्ने ल्याउने भाडा छैन हामीसँग के गर्छ यो परिवारले गर्छ चाहिँ के कि त्यहीँ कुहिरहन्छ कि त जनप्रतिनिधि आएर कमसे कम एटलिस्ट आश्वासन मात्रै दिएको भए पनि केही सन्ताउन मात्रै दिएको दिन सक्छ नि त उसले लु तपाईँहरू ल्याउनुहोस् तपाईँहरूको लास ल्याउनुहोस् यो कुरा भनेको भोलि गरौँला मिलौँला यसो यो पाटोमा जाउँ हामी भनेर बसेर एउटा मुजुरका तयारी गर्न सक्दैन जनप्रतिनिधि आउनुपर्छ प्रहरीबाट मान्छे आउनुपर्छ चाहिँ स्पोर्ट एरियामा आएर चाहिँ कागज गर्नुपर्छ या के भएको छ कस्तो भएको छ हुँदैन त्यो कुरा ठिक छ हामी यो कुरा हामी कुरो हामी कुरो वडा अध्यक्षज्यूसँग पनि भेट्नेछौँ जानुभयो भने बोलाउनुहोस् हाम्रो हामी उहाँ जान्छौँ हाम्रो लास्टले हामी वडा अध्यक्षसँग पनि भेट्नेछौँ यो विषयमा तर यहाँ एउटा कुरा दाजु म तपाईँलाई सोध्न चाहे यहाँको जनताले के भनिराख्नु भएको छ नि दाजु सुन्नुहोस् त यहाँनिर के भन्नुभएको छ नि यहाँको स्थानीयवासीले के भनिराख्नु भएको छ नि यो घटना प्रहरी प्रशासनमा उजुरी परिसके पछाडि प्रहरी प्रशासनले आएर एक पक्षलाई लिएर गइसकेको कुरा हो होइन यदि प्रहरी प्रशासनले चाहिँ आएर एक पक्षलाई होइन दुवै पक्षलाई चाहिँ थानामा लगेर छलफल गराएको भए यो घटना घट्दैन थियो भन्नु भएको छ यहाँको मान्छेहरूले किन प्रहरी प्रशासनले दुवै पक्षलाई लिएर जानु पर्थ्यो किन लिएर गएन यो विषयमा के